नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातकालीन उषाको मधुराकसँगै सामुदायिक रेडियो सराङकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sorangkotKhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल भदौ महिनाको 16 गते शनिबार, नेपाल सम्बत 1143, तदनुसार सन् 2023 सेप्टेम्बर 2 तारिक आज तृतीया तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। सुन तस्करसँग सुन गाल्ने साना ठूला 7वटा मेसिन भएको खुलासा। दावा छिरिङले निमा तामाङको नाममा नागरिकता लिएको पुष्टि। सुनको अनुसन्धानका लागि भारत र हङकङ पुग्यो सीआईबीको टोली। बालुवाटारको जग्गा हिनामिना प्रकरणमा संलग्न 17 जनाको बयान पूरा। आइतबारदेखि थुनछेक बहस सुरु हुँदै पोखरा र लुम्बिनी विमानस्थलबाट सिधै चीन उडान गर्ने बारे छलफल गर्ने प्रधानमन्त्री प्रचण्डको उद्घोष। भागभण्डा माग्दै सुदूरपश्चिम विश्वविद्यालयमा तोडफोड। कांग्रेसका 15 केन्द्रीय सदस्यलाई विभागीय प्रमुखको जिम्मेवारी। 25 लाख मतदातासँग प्रत्यक्ष संवाद र 8 लाख सदस्य बनाउने माओवादीको कार्यक्रम। पूर्व युवराज पारस शाह अस्वस्थ, ह्याम्स अस्पतालको इमर्जेन्सीमा भर्ना। एमसीसी विरुद्ध विप्लव नेतृत्वको नेकपाले मार्च पास गर्ने। सरकारले भेटेन यातायात विभागको महानिर्देशक बन्ने सहसचिव। अस्त व्यस्त विभाग। राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानको बेइमानी, निशुल्क भनेर 1000 को टिकट थमाएपछि दर्शकहरू रुष्ट। नेपालको नक्साको चुच्चे भाग हटाएको भन्दै चिनिया दूतावासमा नेविसंघको प्रदर्शन। कैलालीमा स्रोत नखुलेको 5 लाख भारूसहित युवक पक्राउ। दक्षिण अफ्रिकामा एक भवनमा आगलागी, कम्तीमा 63 जनाको निधन। साउदीमा 177 नेपालीलाई 29 करोडको जरिवाना र मनसुन अवधिमा बाढी पहिरो र चट्याङबाट 73 जनाको निधन। खबरहरू विस्तारमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद 60 किलो 716 ग्राम सुन प्रकरणमा पक्राउ परेकाहरूसँग 7वटा सुन गाल्ने मेसिन भेटिएको छ। पक्राउ परेका चिनिया, नेपाली र भारतीय नागरिकको बयानका आधारमा अहिलेसम्म 7वटा सुन गाल्ने मेसिन फेला परेको केन्द्रीय अनुसन्धान ब्युरोका 1 जना अधिकृतले बताएका छन्। ती अधिकृतका अनुसार 5वटा मसिन ठूलो आकारका र 2वटा मसिन सानो आकारको फेला परेको छ। ठूलो मसिनले 5 किलो सुन एकै पटकमा गाल्छ। सानो मसिनले 2 केजी सुन एक पटकमा गाल्ने आरोपितहरूले बिहिबार केन्द्रीय अनुसन्धान ब्युरोले बाँसबारी र चाबाहिलमा आरोपितहरूले बयान दिएका छन्। बिहिबार केन्द्रीय अनुसन्धान ब्युरोले बाँसबारी र चाबाहिलबाट 2वटा साना आकारका मसिन बरामद गरेको थियो। ती साना मसिन मार्फत एक पटकमा 2 केजी सुन गाल्न सकिने अनुसन्धान अधिकृतहरूले बताएका छन्। सुन प्रकरणमा संलग्नहरूले संगठित र व्यवस्थित रूपमा सुन ल्याएर काठमाडौँमा गलाउने र त्यसपछि बिस्कुट आकारको बनाएर भारत पठाउने गरेको सीआईबीको प्रारम्भिक अनुसन्धानको निष्कर्ष छ। राजस्व अनुसन्धान विभागले 14 साउनमा टोखा स्थित सुन रिफ्रेमिङ कारखानामा छापा मारेको थियो। सो कारखानाबाट ठूलो आकारको सुन गाल्ने मसिन बरामद भएको थियो। भारतीय नागरिक थप्तेन छिरिङको बयानको आधारमा टोखामा कारखानामा भेटिएको राजस्व अनुसन्धान विभागका 1 जना अधिकृतले बताएका छन्। विभागले सुन पगाल्ने रसायन पनि बरामद गरेको थियो। गाल्ने मसिन र रसायन विभागले सीआईबीको जिम्मा लगाएको छ। राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद गरेको सुनको अनुसन्धान गर्ने जिम्मेवारी साउन 21 मा सीआईबीलाई सुम्पिएको थियो। हङकङबाट तस्करी गरेर ल्याएको सुन राजस्व अनुसन्धान विभागले साउन 3 मा बरामद गरेको थियो। सुन प्रकरणमा संलग्नहरू विरुद्ध केन्द्रीय अनुसन्धान ब्युरोले संगठित अपराध मुद्दा दर्ता गरेर अनुसन्धान गरिरहेको छ। असार 30 मा हङकङबाट काठमाडौँ ल्याइएको सो सुन रेडी ट्रेड प्रणालीले मगाएको हो। सुन तस्करीमा संलग्न आरोपमा हालसम्म 25 जना पक्राउ परेका छन्। सुन तस्करी प्रकरणमा पक्राउ परेका तिब्बती मूलका बेल्जियमको पासपोर्टधारी दावा छिरिङले काभ्रे पलाञ्चोक जिल्ला प्रशासन कार्यालयबाट निमा तामाङका नाममा नागरिकता लिएको पुष्टि भएको छ।
गृह मन्त्रालयका अनुसार उनले काभ्रे पलाञ्चोकको नमो बुद्ध नगरपालिका 11 का पेमा तामाङको छोरा बनेर नागरिकता लिएको गृह मन्त्रालयले बताएको छानबिन टोलीले पुष्टि गरेको छ। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार उक्त विषयमा छानबिन गर्न गत साउन 22 गते गृह मन्त्रालयको नागरिकता तथा राष्ट्रिय परिचय पत्र व्यवस्थापन शाखाका उपसचिव कृष्ण बहादुर कटुवालको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको थियो। समितिमा गृह मन्त्रालयको कानूनी शाखा अधिकृत प्रमोद विक, काभ्रे पलाञ्चोकका प्रहरी नायब उपरीक्षक डुण्डीराज नेउपाने, अध्यागमन विभागका अधिकृत खेमराज सापकोटा र जिल्ला प्रशासन कार्यालय काभ्रेका प्रशासकीय अधिकृत मीनराज थापा रहेका थिए। समितिले 2 हप्ता लगाएर गरेको अनुसन्धानमा उनले नेपालबाट नागरिकता लिएको पुष्टि भएको हो। उनी नेपालमा बेल्जियमको नागरिकका रूपमा पर्यटक भिजामा आएको अवस्थामा पक्राउ परेका थिए। उनले नेपाली नागरिकता लिएको पाएपछि तथ्य पुष्टि गर्न अनुसन्धान टोली गठन गरिएको थियो। सो नागरिकताको यकिन गर्न गरिएको अनुसन्धानमा उनले कृत्य गरेर नेपाली नागरिकता लिएको पुष्टि भएको छानबिन समितिका एक सदस्यले जानकारी दिएका छन्। 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धानका क्रममा प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले एउटा टोली भारत पठाएको छ। सीआईबीले प्रहरी नायब उपरीक्षक डीएसपी धर्मराज भण्डारीलाई भारत पठाएको हो। स्रोतका अनुसार थप अधिकृतलाई पनि भारत पठाउने तयारी भइरहेको छ। हङकङबाट ब्रेक प्याड भित्र लुकाएर ल्याएको सुन 3 साउनमा बरामद भएको थियो। 19 दिनसम्म राजस्व अनुसन्धान विभागले अनुसन्धान गरेर यसमा संगठित अपराधको तत्त्व देखिएको थप अनुसन्धानका लागि सीआईबीलाई हस्तान्तरण गरेको हो। त्यसक्रममा सीआईबीले सुन आउने ठाउँ हङकङमा केही कागजातको संकलन र तथ्यहरूको प्रमाणीकरणका लागि एसपी दिनेश आचार्यलाई पठाएको छ भने दिल्लीमा भण्डारीलाई पठाएको हो। हङकङबाट आएको सुनको गन्तव्य भारत भएकाले त्यहाँको नेक्सस बारे भारतीय पक्षसँग समन्वय गरेर भण्डारीले सूचना संकलन गर्ने एक अधिकृतले बताएका छन्। सीआईबीले हालसम्म यो प्रकरणमा 25 जनालाई पक्राउ गरिसकेको छ भने पक्राउ परेका मध्ये 6 जना विदेशी नागरिक रहेका छन्। सुन तस्करीमा चिनिया नागरिकहरूको मुख्य भूमिका देखिएको छ। नेपालको पाटाको व्यवस्थापन बेल्जियन नागरिक दावा छिरिङले गरेको आशंका गरिएको छ। बालुवाटार स्थित ललिता निवास क्याम्प भित्रको सरकारी जग्गा हिनामिनामा संलग्न 17 जना प्रतिवादीहरूको बयान पूरा भएको छ। एकजनाको बयान जारी रहेको छ। न्यायाधीश भोलानाथ ढकालले दिएको जानकारी अनुसार 17 जना प्रतिवादीले बयान दिएका हुन्। समरजङ कम्पनीका तत्कालीन कार्यालय प्रमुख लोकहरि घिमिरेको बयान बाँकी छ भने बालुवाटारको जग्गा हिनामिनामा संलग्न आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोले 18 जनालाई पक्राउ गरेको छ। शुक्रबार घिमिरेको बयान सकिएको जिल्ला अदालत काठमाडौँका एकजना अधिकृतले बताएका छन्। भदौ 11बाट थुनामा रहेका प्रतिवादीहरूको बयान सुरु भएको थियो। आइतबारदेखि सो मुद्दाको थुनछेक बहस सुरु हुनेछ। बालुवाटार स्थित ललिता निवास क्याम्पको 143 रोपनी 6 आना 3 पैसा 3 दाम हिनामिना भएको सीआईबीको अनुसन्धान निष्कर्ष रहेको छ। जिल्ला सरकारी कार्यालय वकिल कार्यालयले 289 जनालाई प्रतिवादी बनाएर जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। सरकारी वकिलले जग्गा फिर्ता गर्ने प्रयोजनका लागि मृत्यु भएका 21 जनालाई पनि प्रतिवादी कायम गरेको छ। अरिङ्गालको टोकाईबाट स्याङ्जामा एकजनाको मृत्यु भएको छ। स्याङ्जाको बिरुवा गाउँपालिका 1 का 28 वर्षीय चेलिस श्रेष्ठको मृत्यु भएको हो। मंगलबार साँझ घर नजिकैको अरिङ्गालको पोलो पोल्ने क्रममा श्रेष्ठलाई अरिङ्गालले टोकेका थिए। उनलाई 50 भन्दा बढी अरिङ्गालले टोकेको बताइएको छ। घाइते श्रेष्ठको उपचारका लागि पोखराको गण्डकी मेडिकल कलेजमा ल्याइएको थियो। उपचारकै क्रममा बुधबार बिहान मृत्यु भएको गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराले जानकारी दिएको छ। अरिङ्गालको पोलो पोल्नका लागि 6 जना मिलेर गएका थिए। उनी रुखमा चढेर पोल्न लागेका थिए भने अन्य चाहिँ भागेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आसन्न चीन भ्रमणको क्रममा पोखरा र लुम्बिनी विमानस्थलबाट सिधै चीनका विभिन्न शहरमा उडान भर्ने बारे छलफल गर्ने बताएका छन्। शुक्रबार समाजवादी मोर्चाको गण्डकी स्तरीय सन्देश सभालाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री प्रचण्डले आफ्नो चीन भ्रमणका एजेन्डा बारे बोल्दै सो कुरा बताएका हुन्। कोराला नाका र रुइला नाका खोल्न चीनसँग सहमति गर्ने एजेन्डा तय भइसकेको छ। साथै पोखरा र लुम्बिनी एयरपोर्टबाट सिधै चीनका लागि चीनका लागि शहरमा उडान भर्ने बारे छलफल गर्नेछु प्रचण्डले भनेका छन्।
सरकारको वार्षिक नीति तथा कार्यक्रम पेश गर्न 20 वैशाख 2076 मा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी बानेश्वर स्थित संसद भवन पुग्ने कार्यक्रम थियो। अति विशिष्ट व्यक्तिको औपचारिक सवारी भन्दै उपत्यका ट्राफिक प्रहरी कार्यालयले महाराजगंज दरबार मार्ग सिंहदरबार हुँदै बानेश्वरसम्मको रूट आधा घण्टा अगावै खाली गरायो। कर्फ्यू लागे सरह भयो। राजधानीको भित्री भाग यसरी सड़क खाली गराएर भएको गणतान्त्रिक मुलुकका राष्ट्र प्रमुखको सवारीको विरोधमा सड़क प्रयोगकर्ताहरूले एकसाथ हर्न बजाएर प्रतिकार गरे। यसको 2 महिना अघि सेना दिवसको भोलिपल्ट आयोजित एक कार्यक्रममा राष्ट्रपति भण्डारी जाँदा पनि सवारी चालकहरूले एकैसाथ हर्न बजाएर विरोध जनाएका थिए। भण्डारीको कार्यकालभर सड़क खाली गरेर हिँड्ने र सड़क प्रयोगकर्ताहरूले विरोध गर्ने क्रम चलिरह्यो। तर तामझामपूर्ण सवारीका कारण आफ्नो जति नै आलोचना भए पनि राष्ट्रपति भण्डारी र सरकारले भिआईपी सुरक्षा प्रोटोकलमाथि पुनर्विचार गरेन। यतिसम्म कि त्यतिबेला यसलाई सामान्य छलफलमा ल्याउनसम्म जरुरी ठानिएन। 2079 भदौ अन्तिम साता चिनिया जनकांग्रेस अध्यक्ष ली चान्सु काठमाडौँ आउँदा समेत उनको आवतजावत हुने रूट खाली गराइयो। उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त भयो। त्यतिबेला अत्यावश्यक सवारी साधन एम्बुलेन्स पनि रोकियो। चलचित्र निर्देशक निश्चल बस्नेतले सामाजिक सञ्जालमा तस्बिर राख्दै भने जति नै ठूलो मान्छे आए पनि ट्राफिकले एम्बुलेन्सलाई रोकिन दिनु भएन। ज्यान भन्दा ठूलो सवारी कुनै भिआईपी को हुनु हुँदैन। चिनिया जनकांग्रेस अध्यक्ष ली चान्सु काठमाडौँ आउँदा सड़क खाली गराइएका बेला भीड़मा अड्किएको एम्बुलेन्स रहेको थियो। एम्बुलेन्स रोकिएको त्यो पहिलो घटना थिएन। 10 मंसिर 2078 मा नेकपा एमाले चितवनमा गरेको शक्ति प्रदर्शनका क्रममा नेता कार्यकर्ताको भीड़ माझ नेपाल रेडक्रस सोसाइटीको ग2 7710 नम्बरको एम्बुलेन्स अलपत्र परेको थियो। चालक दीपक छेत्रीले चलाएको एम्बुलेन्समा दमले ग्रसित 80 वर्षीय बिरामी रहेकी थिइन्। तर भरतपुरको सीएमसी अस्पतालबाट अक्सिजन सहित लिएर हिँडेको बिरामी बोकेको एम्बुलेन्स नारायणघाट बजारमा झण्डै 6 घण्टा अलपत्र परेको चालक छेत्रीले बताएका छन्। विदेशी पाहुना, राष्ट्रपति वा प्रधानमन्त्रीको सवारी वा मुख्य दलका शीर्ष नेताहरूको आवतजावत हुँदा मात्र यो समस्या हुने होइन। जहाँ जहाँ अति विशिष्ट वा विशिष्ट व्यक्तिको जमघट आवतजावत हुन्छ ती क्षेत्रमा नागरिकले यस्तो हैरानी खेप्नु सामान्य कुरा मानिन थालेको छ। हुँदा हुँदा विशिष्ट भनिने मन्त्रीहरू समेतको भिआईपी व्यवहार सर्वसाधारणका लागि महँगो पर्दै गएको छ। एउटा उदाहरण ठमेल स्थित VFX ग्लोबल मार्फत केनाडाको भिजा आवेदन दिन 19 भदौ 2079 मा तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ त्यहाँ पुग्दा सुरक्षा गार्ड शेरजङ गुरुङले आफ्नो जिम्मेवारी पूरा गरेकै कारण पक्राउ गर्नु पर्यो। भएको के थियो भने बिना पूर्व जानकारी त्यहाँ पुगेका श्रेष्ठ आफू मन्त्री भएको भन्दै रबाफिलो शैलीमा लाइनमा नबसिकन अगाडि जान खोजे। आफूलाई विशिष्ट ठान्ने अधिकांशले जहीँ तहीँ त्यस्तो व्यवहार गर्ने गर्दछन्। तर त्यहाँका सुरक्षा गार्ड गुरुङले उनलाई लाइनमा बसेर आउन भने। फेरि पनि उनले सुरक्षा गार्ड गुरुङलाई आफू मन्त्री भएको बताए। गुरुङले लाइनमा बसेर पालो पर्खन भनेको परिणाम सुखद भएन। मन्त्रीलाई दुर्व्यवहार गरेको आरोपमा गुरुङ पक्राउ परे। तत्कालीन मन्त्री श्रेष्ठको आदेशमा प्रहरीले उनलाई पक्राउ गर्यो। मन्त्रीको व्यवहारको व्यापक आलोचना भएपछि 3 दिनपछि गुरुङलाई थुनामुक्त गरियो। विशिष्ट भनिएका व्यक्तिहरूको रबाब सड़कमा पनि उस्तै छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयका पूर्व प्रमुख मिङमार लामाका अनुसार विशिष्ट व्यक्तिहरूकै कारण कतिपय अवस्थामा ट्राफिक प्रहरीलाई सवारी व्यवस्थापन गर्न हम्मे पर्ने गरेको छ। सरकारी मर्यादा क्रममा शीर्ष 7 भित्र पर्ने विशिष्टहरूको आवागमनले राजधानीको सवारी अस्तव्यस्त बनाएको उपत्यका ट्राफिक कार्यालयले हालै गरेको अध्ययनले पनि देखाएको छ। ट्राफिक प्रहरी कार्यालयका प्रमुख डीआईजी पोषराज पोखरेलका अनुसार मुलुकका विशिष्ट व्यक्तिका सवारीको हकमा गृह मन्त्रालयबाट सूचना प्राप्त भए त्यो अवधिमा लाइट बन्द गरेर आवतजावतलाई खुला गर्ने गरिन्छ। तर ट्राफिक प्रहरीले 2079 सालमा गरेको एउटा अध्ययनले नेपालका विशिष्ट व्यक्तिहरूले बिना सूचना ट्राफिक नियम उल्लङ्घन गर्दै हिँड्ने गरेको देखाउँछ। सो अध्ययन अनुसार 2079 भदौ महिनामा मात्रै मुलुकका विशिष्ट व्यक्तिले 1259 पटक ट्राफिक नियम उल्लङ्घन गरेका थिए। प्राप्त अध्ययनको सारमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीले मात्रै 1 महिनामा 18 स्थानमा 85 पटक ट्राफिक नियम उल्लङ्घन गरेको थियो। त्यस्तै तत्कालीन उपराष्ट्रपति नन्दकिशोर पुन पासाङको सवारीले 9 स्थानमा 18 पटक ट्राफिक नियमको उल्लङ्घन गरेको थियो। त्यसबेला मुलुकको प्रधानमन्त्री रहेका शेरबहादुर देउवाको सवारीले उपत्यकाको 25 स्थानमा 165 पटक सवारी नियम उल्लङ्घन गरेको थियो भने तत्कालीन कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीको सवारीले 26 स्थानमा 80 पटक ट्राफिक नियम उल्लङ्घन गरेको थियो। यस्तै तत्कालीन सभामुख अग्निप्रसाद सापकोटाको सवारी साधनले 34 स्थानमा 123 पटक ट्राफिक नियम उल्लङ्घन गरेको विवरणमा उल्लेख छ। यस्तै राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाको सवारी साधनले 34 स्थानमा 123 पटक ट्राफिक लाइट सम्बन्धी
नियम उल्लङ्घन गरेको देखिन्छ भने तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडको गाडीले 78 स्थानमा 274 पटक ट्राफिक लाइट सम्बन्धी नियम मिचेको थियो। तत्कालीन गृह सचिव टेकनारायण पाण्डेको सवारी साधनले पनि 33 स्थानमा 76 पटक सवारी नियम उल्लङ्घन गरेको थियो। यस्तै सो अध्ययनले न्यायाधीशहरूका सवारी साधनहरूले पनि नियम उल्लङ्घन गरेको देखाएको छ। ती न्यायाधीशको गाडीले 26 स्थानमा 80 पटक सवारी नियमको उल्लङ्घन गरेको रेकर्डमा देखिएको छ। बाँकी खबरहरू। पोखराका व्यावसायिक तथा सामाजिक सङ्घ संस्थाहरूले प्रधानमन्त्री प्रचण्डसँग पोखरा एयरपोर्टको लागि चीनले दिएको ऋणलाई अनुदानमा बदल्नको लागि पहल गर्न आग्रह गरेका छन्। सबै सङ्घ संस्थाको तर्फबाट पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष पवन कुमार प्रजापतिले हस्तान्तरण गरेको ज्ञापन पत्रमा असोज 4 गतेदेखि हुने प्रधानमन्त्रीको चीन भ्रमणमा यो एजेन्डा समावेश गर्न माग गरिएको हो। यस्तै नेपाललाई गन्तव्य राष्ट्रमा सूचीकृत गर्न कोराला नाका सञ्चालनको पहल थाल्न एवं गोर्खामा पर्ने रुइला नाका खोल्न, पोखरा चक्रपथको लागि सहयोग जुटाउन तथा पोखरा मुगलिन सडक निर्माणमा चिनिया ठेकेदार कम्पनीले देखाएको ढिलासुस्तीबारे जानकारी गराउन पनि माग गरिएको छ। प्रधानमन्त्री प्रचण्डले ज्ञापन पत्रमा लेखिएका सबैजसो विषयहरू भ्रमणको एजेन्डामा परेको बताएका छन्। कोराला नाकामा संरचना बनाउने र खोल्ने कुरा भएकै छ। रुइला नाका खोलिँदैछ, एयरपोर्टको कुरा पनि उठान हुन्छ, उनले प्रतिनिधि मण्डललाई आश्वस्त पार्दै भनेका छन्। ज्ञापन पत्रमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट चेन्दु, पोखरा र पोखरा कुन्मिङ हुँदै हङकङ गन्तव्य बनाएर उडान भर्ने वातावरण मिलाउन पोखरा एयरपोर्टको 2500 मिटरको धावन मार्ग 3000 मिटर बनाउने निर्णयसहित निर्माणमा चीन सरकारको सहयोग खोज्न सुझाइएको छ। यस्तै पोखरा र नेपाललाई चिनिया नागरिकको भ्रमण गन्तव्यमा सूचीकृत गर्दै निश्चित अवधिका लागि दुवै देशले भिजा फ्री गर्न, पोखरामा चिनिया वाणिज्य दूतावास स्थापनाको आग्रह गर्नुपर्ने विषय पनि ज्ञापन पत्रमा समेटिएको छ। कोराला नाका सञ्चालनमा आए नेपाल चीन नाकाहरू मध्ये सबैभन्दा फराकिलो, धेरै पूर्वाधार निर्माण गर्ने ठाउँ उपलब्ध र तुलनात्मक रूपमा सहज र व्यावसायिक लागत कम हुने नाका बन्ने जानकारी गराउँदै ज्ञापन पत्रमा भनिएको छ। कोराला नाका सञ्चालन पश्चात मुक्तिनाथ, दामोदर कुण्ड हुँदै मान सरोवर, कैलाश पर्वत यात्रा सहज हुने हुनाले पर्यटन प्रवर्धनमा ठूलो सहयोग पुग्नेछ भन्ने कर्णालीले पनि यो नाकाबाट लाभ लिनेछन्। मुस्ताङ डोल्पा सडक निर्माण अन्तिम चरणमा रहेकाले कर्णालीले लाभ पाउने ज्ञापन पत्रमा तर्क गरिएको छ। यस्तै गोर्खाको रुइला नाका खोल्दै रुबी भ्यालीको प्रवर्धन गर्न र सो क्षेत्रका नागरिकको लागि अत्यावश्यक पर्ने खाद्यान्नको ढुवानी प्रबन्ध मिलाउन ज्ञापन पत्र मार्फत आग्रह गरिएको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले 15 जना केन्द्रीय सदस्यहरूलाई विभागीय प्रमुखमा मनोनयन गरेका छन्। हिजो सभापति देउवाले नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 37(1) ग बमोजिम उनीहरूलाई विभिन्न विभागको प्रमुखमा मनोनयन गरेका हुन्। मनोनित हुने केन्द्रीय सदस्यहरूमा कृष्णचन्द्र नेपाली प्रदेश समन्वय विभागको जिम्मेवारी पाएका छन् भने पुष्पा भूषालले महिला विभागको जिम्मेवारी पाएकी छन्। त्यस्तै केन्द्रीय सदस्य चिनकाजी श्रेष्ठले उद्योग तथा व्यापार विभागको जिम्मेवारी पाएका छन् भने किरण यादवले तराई मधेस समन्वय विभागको जिम्मेवारी पाएका छन्। थारू विभागको जिम्मेवारी योगेन्द्र चौधरीले पाएका छन् भने पर्यटन विभागको जिम्मेवारी आङ्गेल शेर्पाले पाएको कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। जनतासँग माओवादी रूपान्तरण अभियान अन्तर्गत सत्तारूढ दल नेकपा माओवादी केन्द्रले 3 महिने अभियान भदौ 16 गतेबाट सुरु गर्ने भएको छ। उक्त कार्यक्रमको तयारी पूरा भएको हिजो पत्रकार सम्मेलन गरेर सो पार्टीले जानकारी दिएको हो। अभियान मार्फत घर घरमा माओवादी, जनजनमा माओवादीको नारा लिएर माओवादी केन्द्र जनता समक्ष पुग्न लागेको हो। अभियानको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज उद्घाटन गर्दैछन्। कार्यक्रम अन्तर्गत माओवादीले केन्द्रीय सदस्यहरूलाई वडा तहसम्म पठाउनेछ। त्यसरी खटिने नेताहरूले कम्तीमा 25 लाख मतदातासँग प्रत्यक्ष भेटघाट गरी सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायको क्षेत्रमा गरेका काम कारबाहीहरूको जानकारी गराउने लक्ष्य माओवादीले लिएको छ। साथै अभियान मार्फत पार्टी सदस्य 8 लाख पुर्याउने माओवादीको तयारी छ। अभियान अन्तर्गत अध्यक्ष प्रचण्ड चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 2 को घट्टे डाँडा पार्कमा जानेछन्। त्यस्तै वरिष्ठ उपाध्यक्ष कृष्णबहादुर महरा ललितपुर महानगरको 28 वडा, उपाध्यक्ष अग्नेश सापकोटा सिन्धुपाल्चोकको लिसङ्खु पाखर 3, उपाध्यक्ष पम्फा भूषाल ललितपुर महानगर 22 मा खटिने भएकी छन्। पूर्व युवराज पारसा अस्वस्थ भएका छन्। मुटुमा समस्या भएपछि उनलाई मण्डीखा टार स्थित ह्याम्स अस्पताल लगिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुमोद ढुङ्गेलले पारसलाई ह्याम्सको इमर्जेन्सीमा भर्ना गरिएको पुष्टि गरेका छन्। तर के भएको भन्ने बारे आफूलाई यकिन नभएको उनले बताएका छन्।
पारस शाह महाराजगञ्जको चप्पल कारखाना नजिकै एक अपार्टमेन्टमा बस्दै आएका छन्। पारसको थप चेक जाँच जारी रहेको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले एमसीसी कार्यान्वयन विरुद्ध पहिलो चरणको संघर्षका कार्यक्रम सार्वजनिक गरेको छ, जसमा गोष्ठी र मार्चपास अभियान रहेका छन्। शुक्रबार बिहान बसेको सो पार्टीको स्थायी कमिटी बैठकले काठमाडौँको लप्सेफेदीबाट धादिङ, नुवाकोट, मकवानपुर, नवलपरासी, रूपन्देही लगायतका जिल्लामा अन्तर्क्रिया र गोष्ठी गर्नेछ। ती कार्यक्रम सकभर देशभक्तहरूको संयुक्त रूपमा आयोजना गरिने र यदि त्यसो नभए पनि नेकपाले एकल रूपमा गोष्ठी र अन्तर्क्रियाहरू गर्ने नेता अनिल शर्माले बताएका छन्। यी कार्यक्रम भदौ 19 गतेदेखि 23 गतेसम्म हुनेछन्। शर्माका अनुसार असोज 1 गतेदेखि 15 गतेसम्म एमसीसी विरुद्ध मार्चपास अभियान चलाउने पनि बैठकले निर्णय गरेको छ। गोष्ठीको कार्यक्रम सकिएपछि असोज 1 गतेदेखि 15 गतेसम्म एमसीसी विरुद्ध मार्चपास अभियान सुरु गर्ने शर्माले जानकारी दिएका छन्। त्यसमा सामाना सांस्कृतिक परिवार र कलाकार माइला लामा सहितको टोली पनि सहभागी हुने जनाइएको छ। पहिलो चरणको कार्यक्रम सकिएपछि स्थायी कमिटी बैठक बसेर दोस्रो चरणको कार्यक्रम तय गर्ने सो पार्टीले जनाएको छ। पहिलो चरणको कार्यक्रममा अहिले सहभागी छौं, यो सकिएपछि आवश्यकता अनुसार निर्णय हुन्छ, नेता शर्माको भनाइ छ। खबरहरू। संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले चाडपर्व सुरु भइसकेकाले बजार अनुगमनलाई तीव्र बनाउन स्थानीय सरकारलाई परिपत्र गरेको छ। चाडपर्व नजिकिँदै गर्दा बजारमा हुने अस्वाभाविक मूल्य वृद्धि र कालो बजारी रोक्न मन्त्रालयले पालिकालाई परिपत्र गरेको हो। मन्त्रालयले 753 वटै पालिकालाई परिपत्र गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मातहत वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले संघीय मामला मन्त्रालयलाई बजार अनुगमनका लागि पालिकालाई जानकारी दिन परिपत्र गरेको थियो। कतिपय कम्पनी तथा बिक्री कक्ष र वितरकले इजाजत पत्र नलिई प्रत्यक्ष बिक्री वा वितरणको काम भइरहेको गुनासो विभागमा आएकाले तीनै तहका सरकार र सरोकारवाला निकाय सतर्क हुनुपर्ने अवस्था देखिएको उल्लेख गरिएको छ। गण्डकी प्रदेश कृषि तथा भूमि व्यवस्था मन्त्रालय मातहत कार्यालयले वार्षिक कार्यक्रम सार्वजनिक गरेको छ। हिजो कृषि मन्त्री महेन्द्र ध्वज जीसीको उपस्थितिमा आर्थिक वर्ष 2079-80 को कार्य प्रगति र आगामी आर्थिक वर्षको कार्यक्रम सार्वजनिक गरिएको हो। कृषि विकास निर्देशनालय, कृषि ज्ञान केन्द्र, पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय र भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको आयोजनामा कार्यक्रम भएको हो। कार्यक्रममा कृषि विकास निर्देशनालयका महानिर्देशक वासुदेव रेग्मी, पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयका प्रमुख डाक्टर राजेश कुमार चौधरी, कृषि ज्ञान केन्द्र कास्कीका प्रमुख किरण सिगदेल, भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका वरिष्ठ पशु विकास अधिकृत शम्भुराज पाण्डेले प्रस्तुति दिएका थिए। कार्यक्रममा कृषि विकास निर्देशनालय, बिउ बिजन प्रयोगशाला बाली विकास अधिकृत अमृत रेग्मी, माटो तथा मल परीक्षण प्रयोगशालाका वरिष्ठ माटो विज्ञ सुनिल पाण्डे, बागवानी विकास स्रोत केन्द्र प्रमुख गोविन्दराज कोइराला, कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्रका नीलकण्ठ पोखरेल, बाली संरक्षण प्रयोगशालाका वरिष्ठ बाली संरक्षण अधिकृत शालिग्राम अधिकारीले गत आर्थिक वर्षको प्रगति र आगामी वर्षको कार्यक्रमका बारेमा जानकारी गराएका थिए। कार्यक्रममा कृषि विकास निर्देशनालयका महानिर्देशक रेग्मीले कृषिको विकास गर्न दक्ष प्राविधिकको दरबन्दी थप्नुपर्ने बताएका छन्। आर्थिक वर्ष 2079-80 मा निर्देशनालयले कुल बजेटको 80% बजेट खर्च भएको सुनाएका छन्। कार्यक्रममा कृषि मन्त्री जीसीले नेपाल कृषि प्रधान देश भएकाले किसानको हक अधिकारका लागि मन्त्रालय चिन्तित भएको बताए। कृषि क्षेत्रमा भएका रोग र समस्यालाई समाधान गर्दै कृषिको आधुनिकीकरणमा मन्त्रालयले योजना बनाएर अगाडि बढ्ने उनले बताएका छन्। सुदूरपश्चिम विश्वविद्यालयमा तोडफोड भएको छ। नेकपा समाजवादी निकट अनेरा सुबीले हिजो विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयमा तोडफोड गरेको हो। समाजवादी निकट विद्यार्थीहरूले परीक्षा नियन्त्रक देवसिंह नाथ र सहायक परीक्षा नियन्त्रक वीरबहादुर सिंहको कार्यकक्षमा तोडफोड गरेका हुन्। विश्वविद्यालयको परीक्षा नियन्त्रक देवसिंह नाथले समाजवादीका सिधै 12-15 जना नेता कार्यकर्ताले कार्यालयमा तोडफोड गरेको बताएका छन्। सहायक परीक्षा नियन्त्रक सिंह र परीक्षा नियन्त्रक नाथको कार्यकक्षमा रहेका सिसा, टेबल, कुर्सी, कागज पत्र भएको दराज तोडफोड भएको छ। समाजवादी निकट विद्यार्थी संगठनले भागभण्डा मागेकै कारण तालाबन्दी गरेको परीक्षा नियन्त्रक नाथले बताएका छन्। उनले भने हामीहरू उहाँहरूसँग 6 पटक वार्तामा बस्यौं, तर भाग चाहियो भन्ने अब हाम्रो स्तरबाट उहाँहरूलाई भाग दिन सक्ने कुरो भएन। भाग नै माग्ने भए कार्यकारीसँग माग्नु पर्यो। उनीहरूले विश्वविद्यालयका विभिन्न आङ्गिक तथा विभागमा समाजवादी निकटका प्राध्यापकलाई जिम्मेवारी दिनुपर्ने माग राख्दै आएका छन्। परीक्षा नियन्त्रकको कार्यकक्ष तोडफोड गरेपछि कार्यालयको कामकाज प्रभावित भएको छ।
गत 11 साउनमा यातायात व्यवस्था विभागका महानिर्देशक रहेका नारायण प्रसाद भट्टराईले औपचारिक रूपमा बिदा लिए। उनी 7 साउनमा गृह मन्त्रालयमा सरुवा भएदेखि नै विभागका लागि नयाँ महानिर्देशक पठाउन प्रयत्न भइरहेको थियो। तर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले नयाँ महानिर्देशक नभेटाएपछि भट्टराईले धेरै दिन कुर्न चाहेनन्। भट्टराई रमना लिएर हिँडेपछि मन्त्रालयले अहिलेसम्म विभागमा महानिर्देशक पठाउन सकेको छैन। मन्त्रालयका एक अधिकारीका अनुसार अहिलेसम्म विभागमा पठाउन महानिर्देशक नै फेला परेका छैनन्। एक पूर्व सचिवका अनुसार कुनै समय थियो जति बेला यातायात व्यवस्था विभागको महानिर्देशक बन्न सहसचिवहरू बीच तछाड मछाड नै चल्थ्यो। कमाउ अड्डाका रूपमा चिनिएको यो विभागमा महानिर्देशक हुनेको छवि कमजोर हुने जोखिम भए पनि सेवा प्रवाह सुधारका काम गर्न चाहनेका लागि यो अड्डाको नेतृत्व गर्न पाउनु अवसरको रूपमा समेत थियो। तर अहिले ठिक उल्टो भएको छ। 2072 मा संविधान जारी भएर यातायात सम्बद्ध सेवाहरू प्रदेश सरकार मातहत गएसँगै यातायातमा महानिर्देशक बन्न चाहनेहरूको रुचि घट्दै गएको छ। त्यसमाथि प्रविधिसँग जोडिएका स्मार्ट लाइसेन्स र इम्बोस नम्बर प्लेट जस्ता केही ठूला ठेक्काहरू लगाएपछि त्यसले सेवा प्रवाह झन खस्किएसँगै विभागमा महानिर्देशक हुन खोज्ने सहसचिवको संख्या घट्दै गएको हो। अहिले सहसचिवहरू त यातायात विभागमा जानुभन्दा बरण्डामा नै बस्न रुचाउन थालेका छन्। विभिन्न मन्त्रालयमा जिम्मेवारी र बस्न समेत टेबल कुर्सी नपाएपछि थुप्रै सहसचिवहरू हाजिर गरेर घर फर्किरहेका छन्। तर यातायात व्यवस्था विभाग जस्तो दैनिक सेवा प्रवाहका हिसाबले धेरै सेवाग्राही जोडिने अड्डामा जान सहसचिवहरू तयार छैनन्। पछिल्लो पटक भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा हाजिर भएका ज्ञानराज सुवेदीले पनि विभागमा महानिर्देशकमा रूपमा जान रुचि नदेखाएपछि मन्त्रालय अर्को सहसचिवको खोजीमा लागेको छ। महानिर्देशक नहुँदा विभाग निमित्त प्रमुखको भरमा चलिरहेको छ। वरिष्ठ लोकगायक संगीतकार चलचित्र निर्देशक एवं स्रष्टा नारायण रायमाझीको एकल साँझ हिजो नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा गुन्जियो। तर आयोजकले झुटको खेती गर्दा स्रष्टा रायमाझीलाई प्रत्यक्ष हेर्न पुगेका कैयौं दर्शकहरू रुष्ट बनेका छन्। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानद्वारा आयोजित सांगीतिक साँझ कार्यक्रम कमलादीमा भद्रगोल देखियो। टाढा टाढाबाट स्रष्टा रायमाझीलाई हेर्न आएका दर्शक श्रोता पनि आयोजकबाट दिक्क भए र उनीहरूले गाली गरे। कार्यक्रमको प्रचारमा आयोजकले सबै दर्शकलाई निशुल्क भनेर विज्ञापन गरेर अन्तिम समयमा 1000 को टिकट भिडाउन खोजेको आगन्तकहरूको गुनासो छ। कार्यक्रम हल प्रवेशद्वारमा आयोजकका प्रतिनिधिहरू टिकट बाँड्न र बेच्न व्यस्त भएका थिए। अर्कातर्फ निशुल्क कार्यक्रम हेर्न पाइन्छ भन्ने आशामा पुगेका बच्चादेखि वृद्धसम्मको भिड भने भिडले गुनासो गरिरहेको थियो। नेपाल टेलिकम नारायण रायमाझी सांगीतिक साँझमा रायमाझीका सबै शैलीका सदाबहार लोकप्रिय गीत संगीतको प्रस्तुति हुने सुनेपछि दौडँदै प्रज्ञासम्म आइपुगेका कतिपय दर्शक त लोकदोहोरी प्रतिष्ठानका आजीवन सदस्य समेत रहेका थिए, जो आफै हलमा प्रवेश गर्न नपाएर दिक्क भए। उनीहरूको गुनासो छ, प्रज्ञा प्रतिष्ठानसम्म आएर पनि स्क्रिनमै हेर्नुपर्छ भने हामी घरमै टिभी हेरेर बस्थ्यौं। आयोजक फटा निस्कियो र हामीले दुःख पायौं। आयोजकले निशुल्क भनेर प्रचार गरे पनि पछि प्रज्ञाको डबलीमा डिजिटल स्क्रिन राखेर दर्शकको चित्त बुझाउने प्रयास गरिएको थियो। नारायण रायमाझीलाई प्रत्यक्ष हेर्ने रहर बोकेर पुगेका दर्शकको रहरमाथि आयोजकले घात गरेका छन्। दुःख पोख्दै केही दर्शकले भने रायमाझीका मार्मिक कथा व्यथामा आधारित 100औं गीत प्रत्यक्ष हेर्न पाउने भन्दै आशा देखाए। हामी बिहानदेखि कार्यक्रम स्थलमा पर्खेर बस्यौं। हलभित्र जाने बेलामा 1000 को टिकट काटेर मात्र भित्र छिर्न पाइन्छ भन्छन्। अर्का निराश दर्शकले भने भदौको तातो घाममा प्रज्ञाको डबलीमा छाताले गर्मी छल्दै जसोतसो प्रस्तुति हेर्न पाइयो। स्क्रिनमा पैसा लाग्छ भन्ने थाहा भएको भए घरमै टिभी हेरेर बसिन्थ्यो नि। अर्कातर्फ कार्यक्रम सुरु भएपछि पनि आयोजकले सांगीतिक कार्यक्रम सबैलाई निशुल्क नै रहेको दावी गरिरहे। कार्यक्रम सुरु हुनै लाग्दा प्रतिष्ठानका पूर्व अध्यक्ष चन्द्र शर्माले भने यो सांगीतिक कार्यक्रम अन्य भन्दा भिन्न हो र सबै दर्शकका लागि पनि यो निशुल्क हो। यता वर्तमान अध्यक्ष रीता थापा मगर भने कुराकानीका लागि आग्रहलाई टारिरहन्। निशुल्क भन्दै शुल्क उठाउने प्रतिष्ठानको बेइमानी किन भनेर प्रश्न गर्न खोज्दा उनी कार्यक्रमको व्यस्तता देखाउँदै बोल्न मानिनन्। सराङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नेपाल विद्यार्थी संघ नेभी संघले चीनिया दूतावासमा प्रदर्शन गरेको छ। चीनले जारी गरेको नयाँ नक्सामा नेपालको नक्साको चुच्चे भाग हटाएको भन्दै नेभी संघ विरोधमा उत्रिएको हो। नेपालले 2077 सालमा जारी गरेको नयाँ नक्सामा लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई समेटिएको थियो। तर चीनले आफ्नो नयाँ नक्सामा उक्त भूभाग समेटेको छैन। नेभी संघले नक्सा विवाद समाधान गर्न काठमाडौँ स्थित चीनिया दूतावासलाई कूटनीतिक नोट उपलब्ध गराएको छ। कूटनीतिक नोटको जवाब नपाएपछि नेभी संघले नक्सा संशोधन गर्न दबाब दिन दूतावास अगाडि प्रदर्शन गरेको हो।
कैलालीमा स्रोत नखुलेको 5 लाख भारतीय रुपियाँ सहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय मालाखेतीबाट खटिएको सादा पोसाकको टोलीले गोदावरी नगरपालिका 1 वनखेत बस्ने 35 वर्षीय रमेश बहादुर तिरुवालाई पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी गणेश बरालले विशेष सूचनाका आधारमा खटिएको टोलीले तिरुवाको घर खानतलासी गरेर 4,74,500 भारतीय रुपियाँ र 2 ग्राम 190 मिलिग्राम लागु औषध खैरो हिरोइन बरामद गरेको जानकारी दिएका छन्। नेपालको पूर्वी नाका काँकरभिट्टामा प्रहरीले व्यापारीसँग लाइन मिलाएर रकम असुल्ने गरेको पाइएको छ। इलाका प्रहरी कार्यालय काँकरभिट्टाबाट ड्युटीमा खटिएका तथा घुमुवा प्रहरीले व्यापारीहरूसँग बिना भन्सार सामान छोडे बापत रकम लिने गरेको खुलासा भएको हो। आर्थिक लाभका लागि आफ्नो मर्यादा समेत ख्याल नराख्दा बेला बेला यहाँका प्रहरीहरू आलोचित हुने गरेका छन्। प्रहरीले मेची पुलमा नै पुगेर समेत व्यापारीबाट रकम असुल्ने गरेपछि केही व्यापारीले त्यसको विरोध गर्ने गरेका छन्। त्यस्तै कहिलेकाहीँ व्यापारी र प्रहरी बीच झडपकै अवस्था समेत सिर्जना हुने गरेको छ। नाकामा प्रहरीको ज्यादती भनिसाध्य छैन। एक व्यापारीले भने उनीहरूलाई चित्त बुझाइएन भने पुरै दुःख दिने गर्दछन्। भन्सार गरी लैजाने सामान पनि भन्सार कार्यालय पुर्याउन नपाइ नै रोक्ने गरेको उनको भनाइ छ। दैनिक रूपमा खाद्यान्न किराना पसल तथा घरियासी प्रयोजनका लागि भारतको पानी ट्याङ्कीबाट सामान ओसार पसार गरेर घर खर्च चलाउँदै आएका ससाना व्यापारीलाई दुःख दिँदै प्रहरीले पैसा कमाउने माध्यम बनाएर रकम असुल्ने गरेको एक व्यापारीले गुनासो गरेका छन्। चराङकोट खबरमा अब विदेशका खबर। दक्षिण अफ्रिकाको सबैभन्दा ठूलो सहर जोहानेसबर्गको एक भवनमा भएको आगलागीमा 63 जनाको ज्यान गएको छ। जोहानेसबर्गको एक 5 तले भवनमा आगलागी हुँदा 63 जनाको ज्यान गएको र 50 जना भन्दा धेरै घाइते भएको बीबीसीले जनाएको छ। ज्यान गुमाउनेमा केही अग्नि नियन्त्रक पनि रहेका छन्। कयौं व्यक्ति अझै भवनभित्र फसेको आशंकामा खोजी भइरहेको छ। नेपालमा भएको सम्झौता अनुसार काम र तलब नपाएको भन्दै साउदी अरबमा आफू काम गरिरहेको कम्पनी छोड्दै हुनुहुन्छ भने होशियार। त्यसरी काम छोडे एकातिर तपाईँ अवैधानिक कामदार बन्नुहुन्छ भने अर्कोतिर सम्झौता भएको कम्पनीले तपाईँ विरुद्ध मुद्दा दायर गर्न सक्छ। कमाउन आएको परदेशमा उल्टै जरिवाना तिर्न नसकेर बन्धक बन्नुपर्नेछ। तपाईँसँग साउदीको अनुमति कार्डमा अनुमति आकामा आइडी छ। तपाईको नामबाट अरू कसैले सिम कार्ड निकाल्यो भने पनि जरिवानाको फन्दामा पर्नुहुनेछ। यी र यस्ता विषयमा ध्यान नदिँदा 177 जना नेपालीले ठूलो जरिवाना तिर्नुपर्ने भएको छ। उनीहरूलाई 29 करोड 54 लाख 60 हजार रुपियाँ और 86 लाख 90 हजार साउदी रियल जरिवाना तोकिएको साउदी स्थित नेपाली दूतावासले जनाएको छ। नेपाली कामदारको मुख्य आकर्षक साउदी मानिन्छ। यहाँका नीति र नियमको पालना नगर्दा कमाउन पुगेका नेपाली कामदारहरू उल्टै जरिवाना तिर्नुपर्ने अवस्थामा पुगेका छन्। खाडी मुलुक मध्ये नेपालीका लागि दोस्रो ठूलो मुलुकमा साउदी पर्दछ। साउदीमा पुग्ने नेपाली कामदारको संख्या र माग धेरै रहेको छ। तर नेपालमा गरिने सम्झौता र साउदीमा पुगेपछि हुने सम्झौतामा सेवा र सुविधामा निकै भिन्नता हुने गर्दछ। फ्री भिजा फ्री टिकट भन्ने गरिए पनि साउदी पुग्ने कामदारसँग म्यानपावर कम्पनीले 1 लाखदेखि 2 लाखसम्म उठाउँदै आएका छन्। अर्कोतिर नेपालमा हुने सम्झौता अनुसार साउदीमा तलब र सेवा सुविधा पाइँदैन। त्यसकारण नेपाली कामदार आफू कार्यरत कम्पनीबाट भाग्ने गर्दछन्। त्यसरी भागेपछि उनीहरू स्वतः अवैधानिक कामदार बन्छन् अनि सम्बन्धित कम्पनीले विभिन्न बहानामा भागेका कामदार विरुद्ध मुद्दा हाल्ने र लाखौं रियल जरिवाना तिर्न बाध्य बनाउने गरेका छन्। सम्झौता अनुसारको काम नपाउने र धेरै कमाउने लोभमा परेर आफू कार्यरत कम्पनी छाडेर भाग्दा सम्बन्धित कम्पनीले प्रत्येक व्यक्ति 2000 देखि 3 लाखसम्म जरिवाना तोकेर मुद्दा दायर गर्छन्। कतिपय मुद्दामा अदालतको फैसला प्रक्रियामा उपस्थित नहुँदा अदालतको फैसला अनुसार जरिवाना बढ्दै जाने गरेको छ। मुलुकमा यस वर्ष मनसुन अवधि जेठ 31 देखि भदौ 8 गतेसम्ममा बाढी पहिरो र चट्याङबाट 73 जनाको ज्यान गएको छ। मनसुन अवधिमा 102 जना घाइते हुनका साथै 20 जना बेपत्ता भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलका अनुसार मनसुन अवधिमा मुलुकका 135 ठाउँमा बाढी, 429 ठाउँमा पहिरो तथा 83 वटा चट्याङका घटना भएका छन्। उक्त विपदका घटनामध्ये बाढीमा परि 12 जनाको मृत्यु, 7 जना घाइते र 21 जना बेपत्ता भएका छन्। यस्तै पहिरोमा परि 38 जनाको मृत्यु, 40 जना घाइते र 9 जना बेपत्ता भएको कार्यकारी प्रमुख पोखरेलले बताएका छन्। भारी वर्षाका कारण 2 जनाको ज्यान गएको छ भने चट्याङबाट 21 जनाको मृत्यु र 43 जना घाइते भएका छन्। यस वर्षको बाढी पहिरोबाट 326.83 मेगावाट क्षमताका निर्माणाधीन 17 तथा सञ्चालनमा रहेका 132.75 क्षमताका 13 जलविद्युत आयोजनामा क्षति पुगेको छ। त्यसबाट झण्डै 8 अर्ब 50 करोड क्षति पुगेको अनुमान गरिएको छ।
सराङकोट खबरको अन्त्यमा अब मौसम। हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानको उत्तरतिर अवस्थित रहेको छ। साथै बंगालको खाडीको उत्तर पूर्वी भागमा विकसित न्यून चापीय प्रणाली समेत आंशिक प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको र बाँकी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। साथै कोशी र मधेस प्रदेशका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। आइतबार देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको र बाँकी भूभागका धेरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। साथै बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। सुन तस्करसँग सुन गाल्ने साना ठूला 7वटा मेसिन भएको खुलासा। दावा छिरिङले निमा तामाङको नाममा नागरिकता लिएको पुष्टि। सुनको अनुसन्धानका लागि भारत र हङकङ पुग्यो सीआईबीको टोली। बालुवाटारको जग्गा हिनामिनामा संलग्न 17 जनाको बयान पूरा। आइतबारदेखि थुनछेक बहस हुने। पोखरा र लुम्बिनी विमानस्थलबाट सिधै चीन उडान गर्नेबारे छलफल गर्ने प्रधानमन्त्री प्रचण्डको उद्घोष। भागभण्डा माग्दै सुदूरपश्चिम विश्वविद्यालयमा तोडफोड। कंग्रेसका 15 केन्द्रीय सदस्यलाई विभागीय प्रमुखको जिम्मेवारी। 25 लाख मतदातासँग प्रत्यक्ष संवाद र 8 लाख सदस्य बनाउने माओवादीको कार्यक्रम। पूर्व युवराज पारस शाह अस्वस्थ, ह्याम्स अस्पतालको इमर्जेन्सीमा भर्ना। एमसीसी विरुद्ध विप्लव नेतृत्वको नेकपाले मार्चपास्ट गर्ने। सरकारले भेटेन यातायात विभागको महानिर्देशक बन्ने सहसचिव। अस्तव्यस्त विभाग। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको बेइमानी। निशुल्क भनेर 1000 को टिकट थमाएपछि नारायण रायबाजीको कार्यक्रममा दर्शकहरू रुष्ट। नेपालको नक्साको चुच्चे भाग हटाएको भन्दै चिनिया दूतावासमा नेभिसङको प्रदर्शन। कैलालीमा स्रोत नखुलेको 5 लाख भारूसहित युवक पक्राउ। दक्षिण अफ्रिकामा एक भवनमा आगलागी, कम्तीमा 63 जनाको ज्यान गयो। साउदीमा 177 नेपालीलाई 29 करोडको जरिवाना। मनसुन अवधिमा बाढी, पहिरो र चट्याङबाट 73 जनाको निधन। र शनिबार देशभर आंशिकदेखि सामान्य बदली। कोशी र मधेस प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना। हवस् त अहिलेलाई सराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।